पेज नम्बर 633 मा छ है। क्लास वर्क 8 जर्नल भाउचर फर डिस्ट्रिब्युसन अफ इम्प्लोइज रेमुनेसन है। बिहान हामीले क्लास वर्क 8 को ए र बी को कुरा गरेका थियौँ, स्यालेरी डिस्ट्रिब्युसनको कुराहरू। आज सी को क्वेसन हेरौँ। इस्यु अ पेमेन्ट अर्डर टु डिटिसिओ फर द डिस्ट्रिब्युसन अफ टोटल इम्प्लोइज रेमुनेसन अफ आरएस 3,30,000 है। हामीलाई टोटल रेमुनेसन दियो है। For the month, it was distributed after deducting the provident funds 60,000, income tax 5,000, social security tax 3,000 भनेको छ। यो प्रोभिडेन्ट फन्डमा गभर्नमेन्ट अफिसमा काम गर्ने इम्प्लोइहरूको के छ त भन्दाखेरि 10% तिनीहरूको आफ्नो बेसिक स्यालेरीबाट तिनीहरूको स्यालेरीबाट र 10% गभर्नमेन्टले थप दिएर 20% यो प्रोभिडेन्ट फन्डमा जम्मा हुन्छ। यदि बेसिक स्यालेरीलाई 100% मान्ने हो भने यो इम्प्लोइ रेमुनेसनमा आउने पैसा भनेको 110% हो। 100 + 10 गभर्नमेन्टले थप्दै गर्दाखेरि 110 हुन्छ र प्रोभिडेन्ट फन्ड फेरि 10 + 10 भनेको उसको स्यालेरीको, 10% भनेको गभर्नमेन्टले थप्दै गर्दा 20% भनेको प्रोभिडेन्ट फन्डको पैसा हो। अनि सोसियल सेक्युरिटी ट्याक्स भनेर कति तिरेको छ? 3,000 तिरेको छ। सोसियल सेक्युरिटी ट्याक्स भने 1% लाग्छ। जागिर गर्नेहरूले हैन, रेगुलर अनि इन्कम रिसिभ गर्ने गरी जागिर गरेकोहरूले आफ्नो इन्कमको 1% सोसियल सेक्युरिटी ट्याक्स तिर्नुपर्छ। द एबभ डिडक्सन वर डिपोजिटेड इन द एकाउन्ट अफ द कन्सर्न अफिस। अब दुईवटा इन्ट्री बन्छ है यसको स्यालेरी डिस्ट्रिब्युटको। यो डिडक्टेड एमाउन्ट कन्सर्न अफिसमा लगेर डिपोजिट गर्छ भन्छ भने हामीले त्यो डिपोजिट गरेको भाउचर पनि बनाउनु पर्यो है। यो लास्टको लाइन भन्दैन भने हामीले स्यालेरी डिस्ट्रिब्युट गर्दाखेरिको मात्रै बनाउने। यदि त्यो पनि भन्छ भने हामीले के गर्नु पर्यो, त्यो डिडक्ट गरेको पैसा चाहिँ त्यो अफिसहरूमा जुन शीर्षकमा डिडक्ट गरेको छ त्यही ठाउँमा लगेर जम्मा गरिदिनु पर्ने हुन्छ। त्यो जम्मा गरेको इन्ट्री पनि बनाउनु पर्यो है। अब यही क्वेसनमा हेर्ने हो भने डेबिट बी इम्प्लोइ रेमुनेसन, यसमा तोकेर दिएको छ टोटल स्यालेरी भनेर। टोटल स्यालेरीको पैसा इम्प्लोइ रेमुनेसन हो 3,30,000। अनि डिडक्ट गरेको जतिलाई क्रेडिट गरिदिने है, किनकि त्यो अनि अफिसको लागि तत्कालको लागि इन्कम जस्तो हुन्छ कि पैसा दिनु परेन, इम्प्लोइलाई घटाएर दिए हुन्छ, त्यही भएर त्यो इन्कम जस्तो हुने भएर अनि त्यसलाई क्रेडिट गर्नुपर्ने हुन्छ। क्रेडिट प्रोभिडेन्ट फन्ड, क्रेडिट सोसियल सेक्युरिटी ट्याक्स, क्रेडिट इन्कम ट्याक्स है। डिडक्ट गरेको जतिलाई हामीले क्रेडिट गरिदिने, किनकि अफिसले दिने बेलामा कम स्यालेरी दिए भयो, दिनुपर्ने 3,30,000 हो। यो डिडक्ट गरेर दिने भनेपछि तत्काल दिनु परेन नि, नदिएपछि तत्कालको लागि इन्कम सर ट्रिटमेन्ट हुन्छ कि, त्यही भएर यसलाई क्रेडिट गरिन्छ। अनि यिनी घटाइसकेपछि बचेको पैसा क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट भनेर 2,62,000 को चेक काटेर दिए भयो है। उसको स्यालेरी 3,30,000 हो टोटलमा हैन। सी नम्बरको पोइन्ट हेरिरहेको छौँ है हामीले। क्लास वर्क 8 को सी मा पेज नम्बर 633 मा छ हैन। अब स्यालेरी टोटल 3,30,000 छ। टोटल स्यालेरी हामीले डेबिट बी इम्प्लोइ रेमुनेसन भनेर भनेका छौँ। अनि डिडक्ट गरे जतिलाई क्रेडिट गरिदिने, क्रेडिट प्रोभिडेन्ट फन्ड 60,000, यो भनेको 10 + 10 गरेर 20% एमाउन्ट हो, बेसिक स्यालेरीको 20% हो। क्रेडिट सोसियल सेक्युरिटी ट्याक्स, क्रेडिट इन्कम ट्याक्स गरिदिने। अनि चेक काटेर जति पैसा दिइन्छ नि त्यसलाई फेरि क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट भनेर लेखिदिने है। 3,30,000 मा 60,000, 3,000 र 5,000 68,000 घटाउँदाखेरि कति आउने भयो त भन्दाखेरि 2,62,000। अब न्यारेसन बिङ इस्यु अफ पेमेन्ट अर्डर फर डिस्ट्रिब्युटिङ इम्प्लोइ रेमुनेसन आफ्टर डिडक्टिङ पिएफ भनेको प्रोभिडेन्ट फन्ड, सोसियल सेक्युरिटी ट्याक्स एन्ड इन्कम ट्याक्स, यति गरे भयो है। र यसमा फेरि के पनि सोधेको छ भनेको छ भन्दाखेरि यो डिडक्टेड एमाउन्ट चाहिँ कन्सर्न अफिसमा लगेर जम्मा गरिदिएको छ भन्यो के। जस्तै प्रोभिडेन्ट फन्डको लागि भनेर पैसा माथि कटाएको मात्रै हो अफिसले। अब के गरिदियो भन्दाखेरि प्रोभिडेन्ट फन्डको अफिसमा लगेर जम्मा गरिदियो प्रोभिडेन्ट फन्डको पैसा। सोसियल सेक्युरिटी ट्याक्स भनिदियो, त्यो सोसियल सेक्युरिटी ट्याक्स तिर्नको लागि ट्याक्स अफिसमा लगेर जम्मा गरिदियो। इन्कम ट्याक्स अफिसमा लगेर जम्मा गरिदियो है। हो त्यो डिपोजिट गरेको भाउचर पनि बनाउनु पर्यो। अब डिपोजिट गरेको भाउचर बनाउँदाखेरि माथि जे डिडक्ट गरेको छ नि तिनलाई डेबिट गर्नु पर्यो। जस्तै प्रोभिडेन्ट फन्ड क्रेडिट गरेको थियो नि
त्यसलाई डेबिटमा प्रोभिडेन्ट फन्ड भनेर लेख्नु पऱ्यो, डेबिट प्रोभिडेन्ट फन्ड। सोसियल सेक्युरिटी ट्याक्सलाई क्रेडिट गरेको थियो, डेबिट सोसियल सेक्युरिटी ट्याक्स भनेर गर्नु पऱ्यो हैन। त्यस्तै गरेर इन्कम ट्याक्सलाई क्रेडिट गरेको थियो, डेबिट इन्कम ट्याक्स भनेर गरिदिने। अनि अब અહીં माथि चाहिँ हामीले थोरै पैसा दिए पनि भयो थियो, 3,30,000 दिनेमा 2,62,000 दिएको थियौँ। अब के गर्ने, यो पैसा लगेर जम्मा गरिदिने भनेपछि चेक काटेर दिनु पऱ्यो। चेक काटेर दिँदाखेरि के आउने भयो, क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट, पैसा लगेर जम्मा गरिदिने हो के है। सुरुको फर्स्ट इन्ट्रीमा के छ त भन्दाखेरि स्यालेरी डिस्ट्रिब्युट गरेको छ, अनि प्रोभिडेन्ट फन्ड सोसियल सेक्युरिटी र इन्कम ट्याक्सको पैसा नदिएर घटाएर, र त्यो घटाएको पैसा अफिसले राख्न पाउँदैन, जेको लागि भनेर घटाएर स्यालेरी दिएको हुन्छ त्यो त्यही अफिसमा लगेर जम्मा गरिदिनु पऱ्यो। यो जम्मा गरेको, त्यही भएर यो चाहिँ खर्चको रूपमा ट्रिट गर्छ। र अब डेबिट प्रोभिडेन्ट फन्ड, डेबिट सोसियल सेक्युरिटी ट्याक्स र डेबिट इन्कम ट्याक्स, क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट। पैसा जान्छ भने ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट केमा आउँछ, क्रेडिटमा। पैसा आउँछ भने ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट डेबिटमा आउँछ। यति कुरा ख्याल गरौँ है हामीले। अब यसमा समस्या भएन। त्यसो भए डीको हेरौँ है, सीमा समस्या छैन, डीमा हेरौँ। अब डीमा के भनेको छ त, इस्युड अ पेमेन्ट अर्डर टु डिटिसिओ फर इस्युङ अ चेक अफ आरएस 3 लाख है, फर द डिस्ट्रिब्युसन अफ द इम्प्लोइ रेमुनेसन। अब यो चेकको पैसा दियो, 3 लाख भन्दा चेकको पैसा दियो कि इस्यु अ चेक अफ भनेको चेकको पैसा दियो है हामीलाई। माथि के थियो त, टोटल इम्प्लोइज रेमुनेसन भनेर रेमुनेसनको इम्प्लोइ रेमुनेसनको पैसा दिएको थियो, सीमा दिएको पैसा 3,30,000। र यो 3 लाख फेरि के दियो त भन्दाखेरि इस्युड अ चेक अफ आरएस 3 लाख भनेपछि यो चेकको पैसा दियो फर द डिस्ट्रिब्युसन अफ इम्प्लोइ रेमुनेसन आफ्टर डिडक्सन अफ प्रोभिडेन्ट फन्ड 70,000, सोसियल सेक्युरिटी ट्याक्स 3,500, इन्कम ट्याक्स 7,500 एन्ड प्रोभिडेन्ट फन्ड लोन अफ आरएस 7,500 भनेर यिनी कटाइसकेपछि स्यालेरी डिस्ट्रिब्युट गरेको छ। अनि त्यसपछि के भनेको छ, एबोभ डिडक्सन वेयर डिपोजिटेड इन द एकाउन्ट अफ द कन्सर्न अफिस। र यो डिडक्ट गरेको कुरा चाहिँ कन्सर्न अफिसमा लगेर जम्मा गर्यो है भन्छ। दुईवटा इन्ट्री भन्ने भयो है, स्यालेरी डिस्ट्रिब्युसनका दुईवटा इन्ट्री भन्छ। पहिला स्यालेरी डिस्ट्रिब्युट गरेको है, स्यालेरी डिस्ट्रिब्युट गर्दाखेरि डीमा डेबिट बी इम्प्लोइ रेमुनेसन, त्यो पैसा नलेख्ने पहिला है, किनकि हामीलाई टोटल स्यालेरीको पैसा दिएको छैन, टोटल रेमुनेसनको पैसा दिएको छैन। यहाँ दिएको यो 3 लाख भनेको के हो त, चेकको पैसा, इस्युङ द चेक अफ आरएस 3 लाख भनेको छ नि, यो चेकको पैसा हो है। चेकको पैसा लेख्ने भनेको के हो त, टिसिएमा लेख्ने हो हामीले, ट्रेजरी सिङ्गल एकाउन्टमा लेख्ने हो है। अब हामीले इन्ट्री बनाऊँ, पैसा पछि हेरौँला। डेबिट बी इम्प्लोइ रेमुनेसन, क्रेडिट प्रोभिडेन्ट फन्ड, यसको पैसा दिएको छ लेखिहालौँ। क्रेडिट सोसियल सेक्युरिटी ट्याक्स दिएको पैसा लेखिहालौँ। क्रेडिट इन्कम ट्याक्स दिएको पैसा लेखिहालौँ। क्रेडिट प्रोभिडेन्ट फन्ड लोन लेखिहालौँ। क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट भनेको चेकको पैसा लेख्ने यसमा। यहाँ इस्यु र चेक अफ आरएस भनेको छ नि 3 लाख, 3 लाख यसमा लेख्ने। अब यो क्रेडिट र डेबिट जहिले पनि बराबर हुनुपर्छ, क्रेडिट भरिको जोडेर केमा लेखिदिने, डेबिटमा लेखिदिने, 3,85,000 हुन्छ है। यो चेकको कुरा गरेको भएर अनि ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्टमा 3 लाख लेखेको है। यो चेकको पैसा भनेको ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्टमा आउने पैसा हो। इम्प्लोइ रेमुनेसनमा आउनको लागि टोटल स्यालेरी भनेको हुनुपर्छ, जसरी सीमा टोटल स्यालेरी भनेको छ नि, त्यही भएर सीको चाहिँ के हो त, इम्प्लोइ रेमुनेसन हो। रेमुनेसनमा आउने पैसा हो भने यो ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्टमा आउने पैसा हो। केही समस्या छ भने सँगसँगै सोध्न सक्छौ है। त्यस्तै गरेर डीको दोस्रो भनेको छ, यसैको दोस्रो, अब त्यो डिडक्ट गरेको पैसा के गर्यो, अब त्यही अफिसमा लगेर जम्मा गर्यो, जे कामको लागि भनेर डिडक्ट गरेको थियो त्यही कामको लागि त्यही अफिसमा लगेर जम्मा गर्दाखेरि डिडक्ट गरे जतिलाई डेबिट गरिदिने। डेबिट प्रोभिडेन्ट फन्ड, डेबिट सोसियल सेक्युरिटी ट्याक्स है, अनि डेबिट इन्कम ट्याक्स, डेबिट प्रोभिडेन्ट फन्ड लोन, यिनी पैसा અહીં दिएको थिएन, अबको लगेर जम्मा गरिदिनु पऱ्यो। अब पैसा जाने भयो नि त, અહીં कम गएको थियो नि त, 3,85,000 मा जम्मा 3 लाखको चेक काटेका थियौँ।
अब 85,000 कमको काटेका थियौँ नि, त्यो 85,000 यहाँ आउने भयो। क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट भनेर 85,000 माथिको अथवा डेबिटको सबै जोड्दाखेरि आउने 85,000 हुन्छ। ल केही समस्या छ भने सोध्ने। अब उस्तै छन् क्वेसनहरू। यीमा इस्युड अ पेमेन्ट अर्डर टु डिटिसिओ फर द डिस्ट्रिब्युसन अफ स्टाफ स्यालेरी अफ द स्टाफ अफ आरएस 2,64,000 भनेपछि यो टोटल स्यालेरीको पैसा दियो है। टोटल स्यालेरी अफ भन्यो भने नि के भन्यो डी को सेकेन्ड भनेको अब जम्मा गर्दिने, त्यो पैसा लगेर जम्मा गरिदिएको। जस्तै डी को फर्स्टमा के छ त भन्दाखेरि प्रोभिडेन्ट फन्ड अनि सोसियल सेक्युरिटी ट्याक्स, इन्कम ट्याक्स र प्रोभिडेन्ट फन्ड लोनको पैसा घटाएर स्यालेरी दिन्छ है। त्यो स्यालेरी दिँदाखेरि 3 लाख रुपियाँ दिएको भनेको यिनी सबै पैसा घटाएर दिएको हैन। अब त्यो घटाएर दिएको पैसा अफिसले राख्न पाउँदैन है। जस्तै प्रोभिडेन्ट फन्डको पैसा जुन कटाएको छ नि 70,000 भनेर, त्यो प्रोभिडेन्ट फन्डको अफिसमा लगेर तिर्दिनु पर्यो है। अनि सोसियल सेक्युरिटी ट्याक्सको पैसा 3500 छ नि, सोसियल सेक्युरिटी ट्याक्स भनेर घटाएर दिएको पैसा छ नि, त्यो सोसियल सेक्युरिटी ट्याक्स लगेर तिर्दिनु पर्यो ट्याक्स अफिसमा। इन्कम ट्याक्सको पैसा इन्कम ट्याक्स अफिसमा लगेर तिर्नु पर्यो। अनि प्रोभिडेन्ट फन्ड लोनको पैसा प्रोभिडेन्ट फन्डको लोनको लागि घटाइदिनु पर्यो, तिर्दिनु पर्यो। त्यही भएर यिनलाई माथि फर्स्ट इन्ट्रीमा डिडक्ट गरे जतिलाई के गर्नु पर्यो, यहाँ डेबिट गरिदिनु पर्यो र क्रेडिटमा अनि ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट भनेर लेख्नु पर्यो। ल केही समस्या छ अब भन त। छैन त्यसो भए है। हैन सर भयो। अब त्यो पहिला कटाएर दिने हो। जस्तै म कुनै ठाउँमा इम्प्लोइ छु भने, म जस्तै तौलिया रत्न राज्यमाईमा टिचरको रूपमा छु भने मेरो तलबबाट मलाई स्यालेरी दिँदाखेरि के गर्छ त भन्दाखेरि स्कुलले यो प्रोभिडेन्ट फन्ड भनेर मेरो तलबबाट घटाउँछ के पहिला सुरुमा है। त्यो घटाएर आफूले राख्छ, त्यतिखेर त मलाई थोरै पैसा दिन्छ हैन, मेरो पुरै टोटल फुल स्यालेरी मलाई दिँदैन। त्यो नदिएको पैसा त्यो प्रोभिडेन्ट फन्डको लागि करको लागि भनेर घटाएर राखेको पैसा के गर्छ, त्यो स्कुलले राख्ने होइन के, पछि लगेर फेरि त्यही प्रोभिडेन्ट फन्ड अफिसमा लगेर जम्मा गरिदिन्छ। ट्याक्सको पैसा ट्याक्स अफिसमा लगेर जम्मा गरिदिन्छ के हो। त्यो जम्मा गरिँदाखेरिको दोस्रो इन्ट्री भनेको के हो त भन्दाखेरि त्यो कटाएको पैसा जेको लागि भनेर कटाएर राखेको हुन्छ नि, त्यो त्यही अफिसमा लगेर तिर्दिने हो के। त्यही भएर दोस्रोमा पनि ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट क्रेडिटमा हुन्छ। पहिलो इन्ट्रीमा पनि के हुन्छ त, ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी अनि सिङ्गल एकाउन्ट क्रेडिटमा हुन्छ। पेज नम्बर 633 क्लासवर्क 8 हामीले गरिरहेका छौँ। क्लासवर्क डी को कुराहरू हामीले भर्खरै गऱ्यौँ। क्लासवर्क 8 को ई है। इस्युड अ पेमेन्ट अर्डर टु डिटिसिओ फर द डिस्ट्रिब्युसन अफ स्टाफ स्यालेरी अफ आरएस 2,64,000 टोटल स्यालेरी दियो। यस 2,64,000 भनेको टोटल स्यालेरीको पैसा दियो, हामीलाई चेकको पैसा होइन है। चेक भन्यो भने चेक अफ आरएस भन्छ भने त्यो चेकको पैसा हो, नत्र स्यालेरी अफ आरएस रेमुनेसन अफ आरएस भनेर टोटल स्यालेरी अफ रेमुनेसन अफ भन्छ भने त्यो स्यालेरीको पैसा अथवा रेमुनेसनको पैसा दिएको हुन्छ है। अनि आफ्टर डिडक्टिङ द प्रोभिडेन्ट फन्ड अफ आरएस 48,000 प्रोभिडेन्ट फन्डमा 48,000 सोसियल सेक्युरिटी ट्याक्स 1% लाग्छ त्यो बेसिक स्यालेरीको 2,400 इन्कम ट्याक्स 6,000 हैन। अब त्यो सोसियल सेक्युरिटी ट्याक्स भन्दा माथिको जुन इन्कममा लाग्ने ट्याक्सलाई इन्कम ट्याक्स भन्छ, त्यो इन्कम ट्याक्स 6,000 रहेछ। अनि सिटिजन इन्भेस्टमेन्ट फन्डमा जम्मा गरेको पैसा कति रहेछ, 5,000 रहेछ, त्यसको लागि भनेर कटाएको है। अनि द एबभ डिडक्सन वर डिपोजिटेड इन द एकाउन्ट अफ द कन्सर्न अफिस, र यो जुन कटाएको पैसा छ त्यो सम्बन्धित अफिसमा लगेर जम्मा गरियो भनेको छ है। अब दुईवटा इन्ट्री बनाउनु पर्यो। पहिला स्यालेरी डिस्ट्रिब्युट गरेको इन्ट्री बनाउनु पर्यो है। दोस्रो फेरि त्यो जुन डिडक्टेड एमाउन्टहरू हुन्छ त्योसँग सम्बन्धित अफिसमा लगेर जम्मा गरिदिँदाखेरिको इन्ट्री बनाउनु पर्यो। यीमा डेबिट बी इम्प्लोइ रेमुनेसन हामीलाई टोटल पैसा दिए 2,64,000 लेखिदिने। अब डिडक्ट गरेको जतिलाई क्रेडिट गरिदियो। क्रेडिट प्रोभिडेन्ट फन्ड 48,000, क्रेडिट सोसियल सेक्युरिटी ट्याक्स 2,400, क्रेडिट इन्कम ट्याक्स 6,000,
क्रेडिट सिटिजन इन्भेस्टमेन्ट फन्ड 5000, क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट भनेर यो 2,64,000बाट घटाएर बचेको पैसा ब्यालेन्स एमाउन्ट लेखिदिने है। टोटल स्यालेरी 2,64,000 हो र यिनी जुन अफिसले कटाउने पैसाहरू छ नि, डिडक्ट गर्ने पैसाहरू घटाउने र अनि कतिको चेक इस्यु गर्नुपर्ने भएछ त भन्दाखेरि 2,05,000 को। 2,64,000 स्यालेरी भए पनि तत्काल चेक 2,05,000 को मात्रै काटे पुग्ने भयो, किनकि यो प्रोभिडेन्ट फन्डको, सोसियल सेक्युरिटी ट्याक्स, इन्कम ट्याक्स, सिटिजन इन्भेस्टमेन्ट फन्डको पैसा तत्काललाई अफिसले त्यहीँ रोकेर राख्ने भयो है। दोस्रो इन्ट्रीमा के छ त भन्दाखेरि यो डिडक्टेड पैसा चाहिँ लगेर चाहिँ जुन अफिसको पैसा जम्मा गर्नुपर्ने हो, जुन अफिसमा लगेर जम्मा गर्नुपर्ने हो त्यहीँ लगेर जम्मा गरेको कुरा छ। डिडक्टेड एमाउन्ट डिपोजिटेड इन्टु कन्सर्न अफिस भनेको छ के गर्ने, डिडक्ट गरेको एकाउन्ट जतिलाई डेबिट गर्ने, जस्तै डेबिट प्रोभिडेन्ट फन्ड, डेबिट सोसियल सेक्युरिटी ट्याक्स, डेबिट इन्कम ट्याक्स, डेबिट सिटिजन इन्भेस्टमेन्ट फन्ड, क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट भनेर यो सबै जोडेर आएको पैसा 61,400 रुपियाँको फेरि चेक काट्नु पर्यो है। माथि 2,05,000 को थियो, अब फेरि 61,400 को चेक काटिदिनु पर्यो है। ल यीको पनि भयो। त्यसरी यफको यफमा के भनेको छ है, इस्यु द पेमेन्ट अर्डर टु डिटिसिओ फर इस्युङ अ चेकअप। चेकअप भनेको यो चेकको पैसा दियो है, हामीले ख्याल गर्ने। इस्युङ अ चेकअप आरएस 43,000 भनेपछि चेकको पैसा दियो। चेकको पैसा भनेको ट्रेजरी सिङ्गल एकाउन्टमा लेख्ने पैसा हो यो है। फर द डिस्ट्रिब्युसन अफ इम्प्लोइ स्यालेरी आफ्टर डिटिङ प्रोभिडेन्ट फन्ड एज पर रुल्स अफ द गभर्मेन्ट है, गभर्मेन्टको रुल अनुसार भन्यो। अब हेरौँला कसरी गर्ने भन्ने कुरा। अनि सोसल सेक्युरिटी ट्याक्स 500, इन्कम ट्याक्स 500, प्रोभिडेन्ट फन्ड 1500 है। अब हामीलाई दिएको पैसाहरू हेरिदिने है। अब हामीलाई इम्प्लोइ रेमुनेसनको पैसा र प्रोभिडेन्ट फन्डको पैसा थाहा छैन है। हामीलाई थाहा छ सोसियल सेक्युरिटी ट्याक्स, इन्कम ट्याक्स, प्रोभिडेन्ट फन्ड लोनको पैसा थाहा छ हो कि होइन, अनि ट्रेजरी कन्ट्रोलर अफिसको हो कि होइन। यो क्वेसनमा हामीलाई थाहा नभएको प्रोभिडेन्ट फन्ड र इम्प्लोइ रेमुनेसन, र हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि इम्प्लोइ रेमुनेसनको पैसा भनेको 100 + 10 गरेर 110% हो है। इम्प्लोइ रेमुनेसन भनेको टोटल 55,000 छ नि, यहाँ त अहिले पैसा दिएको छैन, अहिले लेखेको छ होइन। त्यो भनेको 110% हुन्छ है, किनकि 10% स्यालेरीबाट कटाउँछ प्रोभिडेन्ट फन्डको रूपमा, अनि 10% चाहिँ गभर्मेन्टले थप दिएर जम्मा गरिदिन्छ प्रोभिडेन्ट फन्डमा है। त्यही भएर इम्प्लोइ रेमुनेसनको पैसा भनेको 110% हो, प्रोभिडेन्ट फन्डको पैसा 20% हो। भनेपछि बचेको कति पर्सेन्ट हो त है। 110बाट त्यो 110 हो, यो 20 हो भने अरू बचेको कति हो त भन्दाखेरि 90% हो है। 43,000, 1,044 र अनि 500 गर्दाखेरि 45,000 है। 45,000 भनेको कति रहेछ, 90% है। अब 45,000 भनेको 90% हो भन्ने कुरा बुझ्यो भने कुरा परबिन। हजुर सर। यहाँ हामीलाई इम्प्लोइ रेमुनेसनको पैसा र प्रोभिडेन्ट फन्डको पैसा दिएको छैन है। मैले भनेको सुन है, इम्प्लोइ रेमुनेसन भनेको जहिले पनि 110% हुन्छ, बुझ्यौ। 110 भनेको प्रोभिडेन्ट फन्डको 10% गभर्मेन्टले थप दिन्छ कि उसको बेसिक स्यालेरीमा है। उसको बेसिक स्यालेरीलाई 100 माग्ने हो भने इम्प्लोइ रेमुनेसनको पैसा 110 हो, अनि प्रोभिडेन्ट फन्डको पैसा फेरि बेसिक स्यालेरीको कति हो, 20% हो। भनेपछि बचेका सबै जोड्दाखेरि कति आउँछ, 90%। 90 र 20 110 हुन्छ, किनकि डेबिट र क्रेडिट त बराबर हुनुपर्छ नि, हो कि होइन। अब हामीलाई प्रोभिडेन्ट फन्डको पैसा थाहा छैन, थाहा नभएपछि बचेको शीर्षक जति जोड्ने। अब बचेको पैसा त छ नि 43,000, 1,000 र 500 जोड्दा 45 भयो। त्यो 45,000 भनेको 90% हो है। हामीलाई प्रोभिडेन्ट फन्डको पैसा निकाल्नु पर्यो भने कसरी निकाल्ने, प्रोभिडेन्ट फन्ड इक्वल टु अदर डिडक्टेड एमाउन्ट डिभाइड बाई 90 × 20 है। अदर डिडक्टेड प्लस उसको सबै जोड्ने हैन। यो 45,000 डिभाइड बाई 90, किनकि 45,000 भनेको 90% हो। 45,000 डिभाइड बाई 90 ×
20 गऱ्यो भने प्रोभिडेन्ट फन्डको पैसा आउँछ है। पन्ध्र सय के भन्यो यहाँ? 1500 के लेखेछ तिमीले? के भन्यो? त्यहाँ 1000 लेखेको के? के को पैसा 1000 लेखेको छ? प्रोभिडेन्ट फन्ड लोनको यहाँ 1500 छ, त्यहाँ 1000 लेखेको। बुकमा 1500 छ। बुकमा 1500 प्रोभिडेन्ट फन्ड लोन हैन? 1000 होइन, कहाँ लेखेछ र 1000? प्रोभिडेन्ट फन्डको लोनको पैसा हो कि 1500? यहाँ 1000 प्रोभिडेन्ट फन्ड लोन। यहाँ मिस्टेक रहेछ, थोरै मिस्टेक रहेछ। यो मिस्टेक भन्दा पनि बुकको मिस्टेक रहेछ। बुकलाई सुधार गरिदियो है। 1000 गराउँदाखेरि ठिक्क आउँछ, नत्र पोइन्टमा आउँछ एन्सर। 1000 एमा गरेको 1000 अनुसार नै ठिक छ है, किनकि 43, 1 44 र 500 500 गर्दाखेरि ठिक्क 45 पुगाउन अनि मिल्छ के। बुकको बरु सच्याइदेऊ। 45 भयो। यो 45,000 भनेको 90% हो, किनकि प्रोभिडेन्ट फन्डको पैसा बाहेकको पैसा त 90% हुन्छ। 90 ले भाग गऱ्यो भने 1% आउँछ। यदि प्रोभिडेन्ट फन्डको पैसा निकाल्नु पर्यो भने 20 ले मल्टिप्लाई गरिदिने। यदि इम्प्लोइ रेमुनेसनको पैसा निकाल्नु पर्यो भने 110 ले मल्टिप्लाई गरिदिने है। 45 डिभाइड बाई 90 इन्टु 20 गरेर त कति आउँछ? 45। फेरि प्रोभिडेन्ट फन्ड जहिले पनि 20% हुन्छ सर। के भन्यो? प्रोभिडेन्ट फन्डको जहिले पनि 20 हो फेरि त्यो फेरि। त्यो 20% हो, जहिले पनि 20% हो, किनकि 10% उसको स्यालेरीको कार्ड छ हैन, अनि 10% गभर्नमेन्टले थपिदिन्छ, 20 हुन्छ। अनि यो इम्प्लोइ रेमुनेसनको पैसा 110 हो है। इम्प्लोइ रेमुनेसन 110 भएपछि त डेबिट र क्रेडिट त 110 आउनु पर्छ कि पर्दैन? 110 आउनुपर्छ। अनि प्रोभिडेन्ट फन्डको पैसा जो 20 भएपछि बचेको कति रह्यो त? 90 रह्यो कि रहेन? त्यही भएर बचेको पैसा भनेको के रहेछ? 90 रहेछ, 90% रहेछ कि। त्यही भएर हामीलाई प्रोभिडेन्ट फन्डको पैसा निकाल्नु पर्यो भने बचेको पैसालाई 90 ले भाग गर्ने भने 1 आउँछ, अनि 20 ले गुणन गर्यो भने प्रोभिडेन्ट फन्डको 20 को पैसा आउँछ कि आउँदैन? प्रोभिडेन्ट फन्डको आउँछ नि। अनि त्यही भएर 90 ले भाग गरिदेऊ 45,000 लाई, इन्टु 20 गरायो भने प्रोभिडेन्ट फन्डको आउँछ। अब इन्टु त्यही 20 को ठाउँमा इन्टु 110 गर्यो भने फेरि इम्प्लोइ रेमुनेसन। सर हजुरको आवाज सानो आयो। त्यसैलाई 45,000 लाई 90 ले भाग गर्यो भने 1 आउँछ। तर 1 को कति हो? 1 बराबर हैन, 1% बराबर कति हुन्छ? इन्टु 20 गर्यो भने के आउँछ? 20% आउँछ कि आउँदैन? आउँछ। अब त्यो 20% भनेको 10,000 आउँछ है। 10,000 लेख्देऊ। अनि अब यो क्रेडिटको सबै जोड्दाखेरि आउने पैसा 55,000 हुन्छ। त्यसरी लेखे पनि भयो, नभए 90 ले भाग गर्दा भाग गरिदिने अनि 110 ले गुणन गर्ने। त्यो फेरि इम्प्लोइ रेमुनेसनको पैसा हो है। इम्प्लोइ रेमुनेसन जहिले पनि 110 हुन्छ। 100 बेसिक स्यालेरीलाई 100 मान्ने हो भने 100 अनि 100 प्लस 10 उसको इम्प्लोइजको झिकेर उसको त्यो प्रोभिडेन्ट फन्ड निकाल्नु पनि सकिदो रहेछ। जसरी गर्न पनि सकियो। यो प्रोभिडेन्ट फन्ड निकालेर इम्प्लोइ रेमुनेसन निकाल्न पनि सकियो, इम्प्लोइ रेमुनेसन निकालेर प्रोभिडेन्ट फन्डको निकाल्न पनि सकियो। पहिला आइडिया बुझ्न पर्यो है। इम्प्लोइ रेमुनेसन भनेको जहिले पनि 110% हुन्छ, प्रोभिडेन्ट फन्ड 20% हुन्छ, र त्यो 20% भनेपछि बचेका सबै जोड्दाखेरि कति हुने भयो? 90% हो कि हैन? डेबिट र क्रेडिट त बराबर हुनु पर्यो नि त। ल भयो नि यो। अब यो एमाउन्ट फेरि कन्सर्न अफिसमा लगेर डिपोजिट गर्यो भने कस्तो एन्ट्री गराउने हैन? अब यसलाई लगेर डिपोजिट गरेको कुरा गरेको छ। अब डिडक्ट गरेको जतिलाई डेबिट गरिदियो। डेबिट प्रोभिडेन्ट फन्ड, डेबिट सोसियल सेक्युरिटी ट्याक्स, डेबिट इन्कम ट्याक्स, डेबिट प्रोभिडेन्ट फन्ड लोन, क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस, ट्रेजरी सिंगल एकाउन्ट भनेर लेखिदिने पैसा। अनि यो बुकमा दिएको पैसा सच्यायो है। अनि प्रोभिडेन्ट फन्ड लोन भनेर बुकमा 1500 दिएको छ। त्यो 1500 को ठाउँमा 1000 लेख, किनकि 1000 लेख्दाखेरि यो 1000 अनुसार सल्युसन छ। यो 1500 भयो भने अलिकति पोइन्टमा आउँछ। त्यो पोइन्टमा आउन भन्दा एक्ज्याक्ट एन्सर ठिक हुन्छ। त्यही भएर यहाँ भएको सल्भ अनुसार लेख है। त्यो क्वेसन सच्याउ है।
बुकमा बुझ्यौ परबिन सुन्यौ नि हैन सुने सर ल त्यो अनुसार सच्याउने त्यसपछि अब यो डिपोजिट गरेको कुरालाई त गाह्रो भएन नि त हैन यो અહીં डिडक्ट गरेको यसलाई डेबिटमा राखिदिने अनि क्रेडिटमा ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्ट भनेर लेखिदिने अब जी नम्बरको हेर त जीमा के भनेको छ issued a payment order to DTCO for the distribution of total employee remuneration of the month total employee remuneration भनेको 110% सबै जोडेर आएको स्यालेरीको इम्प्लोइ रेमुनेसनको पैसा दियो है अब इन्क्लुडिङ गभर्नमेन्ट कन्ट्रिब्युसन फर द प्रोभिडेन्ट फन्ड अफ 10,000 अब 10,000 चाहिँ गभर्नमेन्टले थपिदिएको पैसा जोडेर भनेको छ यसले हामीलाई केही फरक परेन हामीलाई यो ब्राकेटमा नदिएको भए पनि टोटल स्यालेरी रेमुनेसन भन्ने बित्तिकै हामीले बुझ्थ्यौँ आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड 20,000 प्रोभिडेन्ट फन्ड सोसियल सेक्युरिटी ट्याक्स 1,000 प्रोभिडेन्ट फन्ड लोन अफ 5,000 इन्कम ट्याक्स 2,000 द एबभ डिडक्सन वर डिपोजिटेड इन द एकाउन्ट अफ द कन्सर्न अफिस भन्यो यो हामीलाई सजिलो छ भर्खरै गरे जस्तै भयो यसमा खासै गाह्रो कुराहरू केही देखिएन है मैले स्लाइड देखाइदिन्छु डेबिटको डेबिट इम्प्लोइ रेमुनेसन भनेर 1,10,000 लेख्ने अर्को पेजमा छ हैन अहिले मैले देखाइसकेँ डेबिट इम्प्लोइ रेमुनेसन 1,10,000 क्रेडिट प्रोभिडेन्ट फन्ड हैन 20,000 क्रेडिट सोसियल सेक्युरिटी ट्याक्स 1,000 क्रेडिट इन्कम ट्याक्स हैन इन्कम ट्याक्स 2,000 छ क्रेडिट प्रोभिडेन्ट फन्ड लोन भनेर 5,000 छ अनि बच्यो क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्ट भनेको डेबिटमा लेखिएको जुन टोटल स्यालेरी छ नि 1,10,000 बाट क्रेडिटमा लेखेको जुन डिडक्टेड एमाउन्ट घटाउने बचेको पैसा के हुन्छ अनि यो ट्रेजरी सिंगल एकाउन्टमा लेख्ने है त्यो घटाउँदाखेरि 82,000 आउँछ चेक गर 1,10,000 बाट 20,000 माइनस 20,000 माइनस 1,000 माइनस 2,000 माइनस 5,000 28,000 घटाउँदाखेरि 1,10,000 बाट 28,000 घटाउँदा 82,000 हुन्छ है र यो डिडक्टेड एमाउन्ट फेरि लगेर जम्मा गरिदिने यो कन्सर्न अफिसमा जम्मा गर्दाखेरि डिडक्ट गरेको जसलाई डेबिट गरिदिने ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्टलाई क्रेडिट गरिदिने डेबिट प्रोभिडेन्ट फन्ड डेबिट सोसियल सेक्युरिटी ट्याक्स डेबिट इन्कम ट्याक्स डेबिट प्रोभिडेन्ट फन्ड लोन क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्ट भनेर लेखिदिने त्यसरी याजको छ issued a payment order to DTCO for the distribution of total employees remuneration भनेपछि टोटल पैसा दियो यसले है यो भनेको इम्प्लोइ रेमुनेसनमा लेख्ने पैसा दियो चेकको पैसा भन्ने बित्तिकै त्यो ट्रेजरी सिंगल एकाउन्टमा लेख्ने पैसा हो हैन अनि टोटल इम्प्लोइ रेमुनेसन भन्छ भने त्यो इम्प्लोइ रेमुनेसनमा लेख्ने पैसा हो यति ख्याल गर्नु पर्यो अनि इन्क्लुडिङ गभर्नमेन्ट कन्ट्रिब्युसन टु द प्रोभिडेन्ट फन्ड अब गभर्नमेन्टको 10% पर अनि कन्ट्रिब्युसन हुन्छ भन्ने कुरा हामीलाई थाहा छ आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड एज पर द गभर्नमेन्ट रुल अब गभर्नमेन्ट रुल अनुसार कटाउने भन्यो सोसियल सेक्युरिटी ट्याक्स 1,200 इन्कम ट्याक्स 5,000 द एबभ डिडक्सन वर डिपोजिटेड इन द एकाउन्ट अफ द कन्सर्न अफिस भन्यो है अब यसलाई कसरी निकाल्ने होला प्रोभिडेन्ट फन्डको पैसा कसरी निकाल्ने होला भन त सुरुमा यतापट्टिको टोटल गर्ने अनि अपन 90 इन्टु 20 गरेर 1,32,000 लेखिदियो पहिला हैन अब 1,32,000 भनेको 110% हो कि हैन टोटल रेमुनेसनको पैसा दियो कि दिएन 1,32,000 दियो नि टोटल रेमुनेसनको हो कि हैन 1,32,000 भनेको 110% हो 110 ले भाग गरिदिने 1 आउँछ र प्रोभिडेन्ट फन्ड भनेको 20% हो इन्टु 20 गराउ त कति आउँछ 1,32,000 अपन 110 इन्टु 20 इन्टु 20 24,000 हो यही 24,000 यसरी हुन्छ कि अहिले हामीले गरे जस्तै गरेर हैन
हामीलाई थाहा छ नि त अब त यो टोटल रेमुनेसन भनेको त 110% हो भन्ने कुरा थाहा छ होइन, अनि प्रोभिडेन्ट फन्ड भनेको 20% हो भन्ने कुरा थाहा छ हामीलाई, हो कि होइन? अब 1,32,000 भनेको 110 हो भनेपछि त हामीलाई 20 निकाल्न पर्यो भने त सकिन्न र? 1,32,000 डिभाइड बाई 110 गरेपछि 1 आउने भयो, 1,32,000लाई 110 ले भाग गरेपछि अनि 20 ले गुणन गरिसकेपछि के आउने भयो? 20 आउने भयो। 20 भनेको प्रोभिडेन्ट फन्ड है, नभए लेखे हुन्छ प्रोभिडेन्ट फन्ड इक्वल टु टोटल रेमुनेसन होइन डिभाइड बाई 110 इन्टु 20 गराएर त्यो फर्मुलाको रूपमा बनाएर लेखे पनि हुन्छ है। प्रोभिडेन्ट फन्ड एमाउन्ट इक्वल टु टोटल रेमुनेसन डिभाइड बाई 110 इन्टु 20 गराउने भने त्यो प्रोभिडेन्ट फन्डको पैसा आउँछ 24,000। अब त्यसपछि अब हामीलाई सोसियल सेक्युरिटी ट्याक्सको पैसा दिएको छ, इन्कम ट्याक्सको पैसा दिएको छ, र हामीलाई दिएको छैन ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्टको पैसा दिएको छैन है। यो दिएको भए त हामीले त्यो 110 ले भाग गरेर प्रोभिडेन्ट फन्डको पैसा निकाल्नै पर्ने थिएन, हामीले सिधै निक्लिन्थ्यो है। यो पनि दिएको छैन, नदिइसकेपछि के गर्ने? 1,32,000बाट अरू सबै घटाइदिने, घटाएर बचेको पैसा के हो त? ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्टमा आउने पैसा हो। बुझ्यौ? ल अब यसको डिडक्टेड एमाउन्ट डिपोजिटेड इन्टु कन्सर्न अफिस भनेको छ। अब डिडक्टेड एमाउन्ट है डिडक्ट गऱ्यो भने प्रोभिडेन्ट फन्ड सोसियल सेक्युरिटी ट्याक्स इन्कम ट्याक्स, अब लगेर डिपोजिट गर्यो, डेबिट प्रोभिडेन्ट फन्ड डिपोजिट गर्दाखेरि डेबिट सोसियल सेक्युरिटी ट्याक्स, डेबिट इन्कम ट्याक्स, क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट भनेर सबै जोडेर त्यही पैसा लेखिदिने। याजको यसमा याजको दोस्रोमा केही समस्या छ र? छैन सर। छैन। अब आई पनि हेर है, लास्ट अब स्यालेरी डिस्ट्रिब्युसनको लास्ट क्वेसन होइन। इस्युड अ पेमेन्ट अर्डर टु डिटिसिओ फर इस्युइङ अ चेक फर द इम्प्लोइ रेमुनेसन अफ आरएस 45,000 एन्ड लोकल एलाउन्स 3,000 है। लोकल एलाउन्स फेरि 3,000 रहेछ, एलाउन्सको पैसा 3,000 लेख्ने, अनि डिडक्टिङ द प्रोभिडेन्ट फन्ड अफ आरएस 10,000, प्रोभिडेन्ट फन्डको पैसा 10,000 रहेछ, अनि त्यसपछि सोसियल सेक्युरिटी ट्याक्स 500 र सोसियल सेक्युरिटी ट्याक्सको पैसा कति रहेछ? 500 रहेछ र द एबभ डिडक्सन वर डिपोजिटेड इन द एकाउन्ट अफ द कन्सर्न अफिस भन्यो है। र यति डिडक्ट गरेको पैसाहरू चाहिँ कन्सर्न अफिसमा लगेर जम्मा गरिदियो भन्यो है। अब के हुन्छ होला भन त? ल कसरी कसरी लेख्ने भन त पहिला? ल भन त। अब 45,000 भनेको छ नि, यो स्यालेरीको लागि 45,000 भनेको छ के है। त्यही एलाउन्समा चाहिँ फरक छ सर, त्यही एलाउन्समा चाहिँ डेबिट गरिदियो एउटै। एलाउन्स यो 3,000 छुट्टै लेखिदिने हामीले है। एलाउन्स छुट्टै भइहाल्यो हाम्रो, एलाउन्स 3,000 भयो होइन। अनि प्रोभिडेन्ट फन्ड कति दियो? 10,000। 10,000 र अनि हाम्रो सोसियल सेक्युरिटी ट्याक्स 500 दियो 500 होइन। अब हामीलाई चेक कतिको इस्यु गर्यो त? 10,500 त्यो भएपछि अब त्यही 47,500 58,000मा त्यही रहन्छ, अनि 47,500 यो इम्प्लोइ रेमुनेसनको पैसाहरू हामीलाई यहाँ दिएको छैन है। हामीलाई इम्प्लोइ रेमुनेसनको पैसा निकाल्नु पर्ने छ। ल कपीमा तिमीहरूले आफूले गर त कसरी निकाल्छौ? रुक्ने ल नभए भोलि बिहान फर्स्ट आवरमा मलाई यो बताऊ यो क्वेसनको बताउने हिसाबले आऊ है, यो आइडिया लगाएर। प्रोभिडेन्ट फन्डसित जोड्दिने हैन सर? ल कसरी गर्छौ? जोडेर हुन्छ घटाएर हुन्छ, मलाई भोलि ट्याक्क यो तिमीहरूले यो सल्युसन नहेरिकन हैन
त्यो आफूले आइडिया लगाएर लोजिक लगाएर गर, अनि मैले बल्ल बताइदिन्छु है भोलि। हुन्छ यो सर। आइडिया एकचोटि लगाऊ है, एकचोटि आइडिया लगाऊ, सोल्युसन हेर, त्यहाँबाट आफूले गर्दाखेरि नहेर फेरि यो कसरी आयो भन्ने कुराहरू हेर है।